फाइनल हाम्रो सृष्टिबाट यहाँहरू सम्पूर्णमा जय मसीह। आज पनि हामी डाँडाको प्रार्थनामा आएका थियौँ। डाँडाको प्रार्थना एकदमै शक्तिशाली अनि आशिमय भएको छ। आजको एपिसोडबाट म तपाईँहरूलाई सन्देश दिन चाहन्छु कि परमेश्वरको वचन फिलिपी 2:16 चाहिँ यसो लेखेको छ, जीवनको वचन दरिलो घडी पक्रिराख ताकि म व्यर्थमा दगोरिन र मैले व्यर्थमा परिश्रम गरिनँ भनी ख्रिस्टको दिनमा म गर्व गर्न सकु। आमेन। हामी चाहिँ यो समयमा चाहिँ परमेश्वरको वचनलाई चाहिँ दरिलो घडी पक्रिराख्न आवश्यक छ, किनभने परमेश्वरले चाहिँ हामीलाई शक्तिशाली ऋतुमा ल्याउनु भएको छ। अनि यो समयमा चाहिँ परमेश्वरले आफ्नो शक्ति, हाम्रो आफ्नो महिमा, आफ्नो अधिकार चाहिँ हामीले बगाउन चाहनुहुँदछ। त्यसैले हामी चाहिँ प्रार्थना गरेर मात्र हुँदैन, तर हामी चाहिँ जब हामी परमेश्वरले हामीले दिनुभएको वचन हामी अध्ययन गर्छौँ, वचन हामी पढ्दछौँ भने परमेश्वर चाहिँ हामी वचनद्वारा हामीसँग बोल्नुहुँदछ। अनि परमेश्वरले चाहिँ त्यो गहिरा अनि गुप्तका कुराहरू हामीलाई सिकाउनुहुन्छ। उहाँसँग हाम्रो घनिष्ठ सम्बन्ध हुँदछ र उहाँले चाहिँ हामीबाट आफ्नो महिमा चाहिँ बगाउनुहुन्छ। अनि परमेश्वरले चाहिँ हाम्रो वचन पढ्नलाई परमेश्वरले हामीलाई सहायता गर्नुभयो, तपाईँ अनि मलाई सहायता गर्नुभएको ताकि हामी परमेश्वरले ऋतुमा बगाउँदै गरेको महिमालाई चाहिँ हामी पक्रन सकौँ अनि उहाँको इच्छा अनुसार चल्न सकौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको। जय मसीह।